ल आज चाहिँ हामी थर्मोमिटरको प्रकार जुन थर्मोमिटर शरीरको तापक्रम अथवा कुनै पनि वस्तुको तापक्रम हावा पानीको तापक्रम हैन त्यो नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई हामी थर्मोमिटर भन्छौं र थर्मोमिटर चाहिँ कस्तो कस्तो किसिमको थर्मोमिटरहरू पाइन्छ त हैन भन्ने कुराको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौं। थर्मोमिटर धेरै प्रकारका हुन्छन् तर हामी यस पाठमा 3 प्रकारको थर्मोमिटरको बारेमा अध्ययन गर्छौं। प्रयोगशाला थर्मोमिटर जुन यो साइन्स ल्याबमा धेरै युज गर्ने थर्मोमिटर हैन प्रयोगशालामा युज गर्ने थर्मोमिटर, क्लिनिकल थर्मोमिटर जुन चाहिँ क्लिनिकहरुमा हस्पिटलहरुमा मान्छेको ज्वरो नाप्न पर्यो भने प्रयोग गर्ने थर्मोमिटर क्लिनिकल थर्मोमिटर भन्छौं। अर्को छ उच्चतम न्यूनतम थर्मोमिटर भन्ने छ। यो चाहिँ विशेष गरी वातावरणको त्यो ठाउँमा भएको हावापानीको मौसमको जानकारी लिनु पर्यो भने त्यो दिनमा चाहिँ 24 घण्टामा तापक्रम कति धेरै उच्च भयो कति धेरै न्यून भयो भनेर प्रयोग गर्ने थर्मोमिटर हो हैन। ल ओके अब प्रयोगशाला थर्मोमिटरमा हेरौं। यो विशेष गरी हावा पानी र अन्य वस्तुहरूको तापक्रम नाप्नको लागि प्रयोगशालामा तयार पारिएको हैन प्रयोगशालामा तयार पारिएको थर्मोमिटरलाई हामी प्रयोगशाला थर्मोमिटर भनेर भन्छौं हैन जुन चाहिँ यो प्रयोगशालाकै लागि भनेर तयार पारिएको हुन्छ। यो कस्तो हुन्छ त प्रयोगशाला थर्मोमिटरको संरचना स्ट्रक्चर कस्तो हुन्छ बनावट कस्तो हुन्छ भन्ने बारेमा चर्चा गरौँ हामी। यो लाम्चो आकारको काँचबाट बनेको हुन्छ। यो काँचबाटै बनेको हो सिसाबाट त्यो सिसाबाटै बनेको हो हैन। यसको भित्री भागमा मसिनो केस नली हुन्छ। यो थर्मोमिटरहरुको भित्र भागमा मसिनो केस नली हुन्छ। त्यो नली भित्र चाहिँ तरल पदार्थहरु चट्छन् त्यहाँ भित्र राखेको तरल पदार्थहरु। जस्तै चित्रमा हेर्नु भयो भने तपाईले रेड कलरको एउटा रेखा जस्तो देख्नुहुन्छ। त्यो रेड कलरको लाइन रेखा नभइकन त्यो एउटा नली हो। त्यो नली भित्र यो रातो कलरको रेड कलरको अल्कोहल चाहिँ त्यो नली भित्र चढेर यहाँसम्म पुगेको हो र यहाँबाट माथि पनि छ हैन मसिनो नली छ। केस नलीको एकापट्टि भाग बन्द हुन्छ। जस्तै मेरो माउसलाई हेर्नुस् यो माउस एकापट्टिको भाग चाहिँ बन्द हुन्छ यतातिरको भाग चाहिँ बन्द छ त अर्को पट्टिको भागमा बल्ब हुन्छ। अर्को पट्टिको भागमा चाहिँ बल्ब हुन्छ यो रातो पार्ट हैन। जहाँ थर्मोमिटरमा प्रयोग गर्ने तरल पदार्थ राखेको हुन्छ त्यो बल्ब भित्र चाहिँ थर्मोमिटरमा प्रयोग गर्ने तरल पदार्थ राखेको हुन्छ। बल्बको भित्ता चाहिँ बाक्लो हुन्छ। अरे अरु थर्मोमिटरको भित्ता चाहिँ बाक्लो हुन्छ तर यो बल्बको भित्ता चाहिँ पातलो हुन्छ। किन पातलो बनाएको होला भन्दा जब हामी तापक्रम नाप्ने बेलामा त्यो पातलो भित्ता भएपछि त्यो बाहिर वस्तुमा छुवाउँदाखेरि चाहिँ त्यो बाहिर वस्तुबाट चाहिँ ताप शक्ति छिटो सजिलै छिरोस् भित्र हैन भन्नको निम्ति चाहिँ त्यो थर्मोमिटरको बल्बको भित्ता चाहिँ पातलो बनाएको है। यो रातोको चाहिँ पातलो भित्ता हुन्छ। प्रयोगशाला थर्मोमिटरमा स्केल रेन्ज चाहिँ -110 डिग्री सेल्सियस देखि -10 डिग्री सेल्सियस देखि 110 डिग्री सेल्सियस सम्म हुन्छ। स्केल रेन्ज कति देखि कति सम्मको नाप्ने भनेर बनाएको भन्दाखेरि -10 देखि 110 डिग्री सेल्सियस सम्म चाहिँ थर्मोमिटरमा स्केल हुन्छ यो प्रयोगशाला थर्मोमिटरमा चाहिँ है त। ल ओके अब क्लिनिकल थर्मोमिटर हेर्नुस्। क्लिनिकल थर्मोमिटर मानिसको शरीरको तापक्रम नाप्नको लागि बनाइएको थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भन्छ। मान्छेको शरीरको तापक्रम नाप्न पर्यो हैन। त्यसले पुरानो डिजाइनको थर्मोमिटर है। आजभोलि त धेरै डिजिटल थर्मोमिटरहरु थर्मल गनहरु आइसकेको छ हैन। तर पुरानो खालको जो थर्मोमिटर जुन चाहिँ मानिसको शरीरको तापक्रम नाप्नको लागि बनाइन्थ्यो जुन यहाँनेर यो चुच्चो परेको भागलाई हाम्रो काखी मुनि लगेर अठाएर राखिन्थ्यो हैन। त्यो भित्र चाहिँ पारो भन्ने तरल पदार्थ राखेको हुन्छ अनि त्यो पारो चाहिँ ताप पाएपछि बिस्तारै त्यो भित्रको नलीमा सर्दै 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 जान्छ र एउटा बिन्दुमा अडिन्छ। हाम्रो शरीरको तापक्रम जति हो त्यही बिन्दुमा गएर अडिन्छ र हामी चाहिँ हाम्रो शरीरको तापक्रम कति हो भनेर चाहिँ छुट्याउन चाहिँ सक्छौं। ओके क्लिनिकल थर्मोमिटरको संरचना कसरी बनाएको हुन्छ त भन्दाखेरि यो प्रिस्मेटिक आकारको हुन्छ। प्रिस्मेटिक भनेको के बुझ्नुस् भने सिलिन्डर टाइपको भने एकदमै लाम्चो खालको गोलो लाम्चो भन्ने बुझिन्छ हैन। सिलिन्डर टाइपको भने हैन। त यो प्रिस्मेटिक भनेको के हो त भन्दाखेरि त्यो लाम्चो त लाम्चो हुन्छ तर त्यसमा 3 वटा सतह हुन्छ के 3टा सतह मिलेर बनेको लाम्चो खालको हुन्छ। प्रिज्म जस्तो हुन्छ हैन। त्यसमा स्केलको रेन्ज 35 डिग्री सेल्सियस देखि 42 डिग्री सेल्सियस सम्म हुन्छ।
किन होला 35 देखि 42 सम्म मात्रै बनाएको भन्दाखेरि मान्छेको शरीरको तापक्रम चाहिँ 37 डिग्री सेल्सियस हुन्छ नर्मल कन्डिसनमा, अनि त्योभन्दा घट्ने र त्योभन्दा बढ्यो भने पनि 35 देखि 42 को रेन्जमा चाहिँ सजिलै मेजर गर्न सकिन्छ भनेर यो क्लिनिकल थर्मोमिटरमा चाहिँ स्केल रेन्ज चाहिँ 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म हुन्छ। अब यो थर्मोमिटरको बल्ब नजिकै साँघुरो घेरा बनाइएको हुन्छ। हेर्नुहोस् त, साँघुरो घेरा यहाँ चित्रमै हेर्नुहोस्, यो साँघुरो घेरा बनाइएको हुन्छ। त्यो साँघुरो घेराको काम के हो त भन्दाखेरि त्यो बल्बबाट चाहिँ त्यो तरल पदार्थ जुन पारोलाई चाहिँ सजिलै माथि चढ्न दिने, चढ्दै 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 तापक्रम बढ्दै जाँदा त्यो पारो पनि चढ्दै जान दिने, तर त्यो पारो चाहिँ झट्टै फेरि फर्केर नआओस् भन्नको निम्ति यो साँघुरो घेराले रोकेको हुन्छ क्या है। यहीँ लेखेको छ थर्मोमिटर, यो थर्मोमिटरको बल्ब नजिकै साँघुरो घेरा बनाइएको हुन्छ जसले गर्दा ताप लिने बेलामा पारोलाई सजिलै माथि चढ्न दिन्छ तर झट्टै तल झर्न चाहिँ रोक्छ। केले? जुन त्यो बल्ब लिएर बनाइएको साँघुरो घेराले। कहिलेकाहीँ परीक्षामा पनि क्वेसनहरू सोधेको छ एसएससी को परीक्षामा पनि, थर्मोमिटरको होइन क्लिनिकल थर्मोमिटरको बल्ब लिएर किन साँघुरो घेरा बनाइएको हुन्छ भनेर सोधेको हुन्छ है त। ल ओके, अब यो चित्रहरू चाहिँ बनाउनुहोस्, पछि तपाईँहरूले नोट पाएपछि अथवा भिडियो हेरेर भए पनि यो नोट्स बनाउने बेलामा चित्रहरू चाहिँ बनाउनुपर्छ है त। ल ओके, आजको दिनमा चाहिँ क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटरहरूले विस्थापन गरेको छ हैन। जुन पहिला जुन प्रिज्मेटिक आकारको हैन थर्मोमिटर प्रयोग गरिन्थ्यो, तर आजको दिनमा आउँदाखेरि चाहिँ थर्मोमिटर हाम्रो शरीरको ज्वरो नाप्नलाई प्रयोग गर्ने अथवा शरीरको तापक्रम नाप्नलाई प्रयोग गरिने थर्मोमिटरको रूपमा चाहिँ डिजिटल थर्मोमिटरहरू आइसकेको छ हैन, जसले गर्दाखेरि चाहिँ त्यो पारायुक्त थर्मोमिटरहरू चाहिँ पुरानो भइसक्यो है त। अब उच्चतम र न्यूनतम थर्मोमिटर, यो निकै रमाइलो छ। हेर्नुहोस् है, यसको थर्मोमिटरले के गर्छ भन्ने कुरा हेर्नुहोस् त। कुनै निश्चित ठाउँको जस्तै जमसमकै भनौँ हैन, अथवा पोखराको अथवा लोमनथाङको जहाँनिरको कुनै निश्चित ठाउँको 24 घण्टाको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटरलाई नै उच्चतम र न्यूनतम थर्मोमिटर भन्छ। भनेको कुनै आज हामीले फिट गरेर राख्यो त्यो थर्मोमिटर भनेपछि भोलि यति नै बेला हामी हेर्न जान्छौँ त्यहाँ, अनि हेर्न जाँदाखेरि दुईटा ट्युबमा तापक्रम उच्च चाहिँ कति भयो हैन, धेरै धेरै तातो चाहिँ कति भयो, तापक्रम धेरैमा कति पुग्यो र थोरैमा कति पुग्यो भन्ने कुराको जानकारी चाहिँ हामीलाई यो उच्चतम र न्यूनतम थर्मोमिटरले दिन्छ। यो यसको आकारको कुरा गर्नुहुन्छ भने यो यु आकारको थर्मोमिटर हो। यसमा दुवै तरल पदार्थहरू पारो र अल्कोहल दुवै प्रयोग गरिएको हुन्छ हैन। पारोले चाहिँ उच्चतम तापक्रम नाप्छ र अल्कोहलले चाहिँ न्यूनतम तापक्रम चाहिँ मापन गर्छ। दुवैतिरको ट्युबमा सूचक पदार्थ राखेको हुन्छ। सूचक पदार्थ तपाईँले याद गर्नुहुन्छ कि चिन्न, चित्रमा अलिक क्लियर छैन होला यहाँ, मैले त देखिरहेको छु, तपाईँहरूको मोबाइलमा सानो भएर के गर्नुभएको छ, यो माउस हल्डिरहेको ठाउँमा, यो माउस चलिरहेको ठाउँमा यो सूचक पदार्थ राखेको हुन्छ त्यो होइन, जसले के गर्छ त भन्दा उक्त सूचकको तल्लो बिन्दु हेरेर होइन, सूचकको तल्लो चाहिँ लेभल हेरेर चाहिँ हामी तापक्रम मापन गर्न सक्छौँ भन्ने कुरा हो है त। ल यसमा डायग्रामेटिक फिगरमा हेरौँ यहाँ होइन, उच्चतम र न्यूनतम थर्मोमिटरको कुरा गर्नुहुन्छ भने यो जुन यो कालो यो ट्युब भित्रको कालो पदार्थ भनेको चाहिँ पारो हो, हेर्नुहोस् है, पारो हो है। यहाँनिर चाहिँ अल्कोहल राखेको हुन्छ, यहाँ यो ठाउँमा अल्कोहल राखेको हुन्छ। यो अल्कोहलले के गर्छ, यहाँ चाहिँ न्यूनतम तापक्रम मापन गर्छ। सरी, यो चाहिँ यहाँभित्र चाहिँ अल्कोहल राखेको हुन्छ होइन, यो तल चाहिँ पारो राखेको हुन्छ। यो कालो घेरामा पारो हैन, माथिको चाहिँ यो अल्कोहल राखेको हुन्छ हो। यो अल्कोहल राखेकोतिर अथवा यो यतातिर पारोले चाहिँ अल्कोहललाई धकेल्दै जाँदाखेरि त्यसमा म्याक्सिमम टेम्परेचर नाप्छ र यता चाहिँ मिनिमम टेम्परेचर चाहिँ नाप्छ है। ओके, यसको संरचना चित्र पनि बनाउनु होला है त। ल विशिष्ट ताप धारण क्षमता भन्नेमा आउँछ। हामी थर्मोमिटरको च्याप्टर चाहिँ सिद्धायौँ है। अब विशिष्ट ताप धारण क्षमता, स्पेसिफिक हिट क्यापेसिटी, यो तापसँगै रिलेटेड कुरा हो। यो तापक्रमसँग रिलेटेड नभइकन यो तापसँग रिलेटेड कुरा है त। ल है, कुनै वस्तुलाई ताप दिँदा तापक्रम कतिले वृद्धि हुन्छ त भन्ने कुरा त्यस वस्तुको पिण्ड र दिएको तापको परिमाणमा भर पर्छ हैन। कुनै पनि वस्तुलाई तताउँदाखेरि त्यसको तापक्रम चाहिँ कति पुग्छ, कतिले बढ्छ भन्ने कुरा चाहिँ केमा भर पर्दो रहेछ, त्यो वस्तुको पिण्ड कति केजी तताएको हामीले हैन,
अनि कति ताप शक्ति दियौँ त हामीले, कति बेरसम्म ततायौँ त भन्ने कुरामा भर पर्छ। साथै उक्त वस्तुको गुण र बनावटमा पनि भर पर्छ। त्यो वस्तुको अणुहरू कसरी बनेको छ हैन, त्यो कुरामा पनि भर पर्छ। यहाँ उदाहरणको लागि एउटा भाँडोमा 500 मिलिलिटर पानी र अर्को भाँडोमा यहाँ उदाहरणको लागि एउटा भाँडोमा 100 मिलिलिटर पानी र अर्को भाँडोमा पनि 100 मिलिलिटर तेल राखेर दुईटैमा बराबर छ है, एउटामा पानी छ एउटामा तेल छ राखेर बराबर मात्रामा है 100 ml राख्ने, यता भाँडामा पनि उता भाँडामा पनि 100 ml नै राख्ने, एउटामा तेल एउटामा पानी राख्ने र दुवैलाई बराबर समयसम्म तताउने, 4 मिनेटसम्म तताउने। कसको तापक्रम बढी होला? कसको तापक्रम बढी होला? छुँदाखेरि कसले धेरै पोल्ला? यसो विचार गर्नु। पक्कै पनि तेलले पोल्ला है त। यहाँ पिण्ड पनि बराबर, शक्ति पनि बराबर, किनभने 100 ml थियो भएपछि पिण्ड बराबर भयो। शक्ति पनि ताप शक्ति पनि हामी 4 मिनेट दिएको, ताप शक्ति पनि बराबर नै दिएको भएको अवस्थामा पनि तेलको तापक्रम बढी देखियो, तेलले बढी पोल्छ किनभने तेलको तापक्रम बढी छ। पानीको तापक्रम कम देखियो किनकि यी दुईको पदार्थको अणुहरूको बनावट फरक फरक छ। हो, तेलको अणुहरूको बनावट र पानीको अणुहरूको बनावट फरक छ है। तेलका अणुहरूले ताप धारण क्षमता कम भएकोले छिट्टै चालमा आए हैन, त्यो अणुहरूको बनावट नै फरक छ नि त। पानीको अणु भन्दा तेलको अणुहरू के हुँदा रहेछन् त? छिटो चल्दा रहेछन् है। तिनीहरूले ताप खट्न सक्दैनन्, ताप सहन सक्दैनन्, सहन नसकेपछि छिटै चल्छन्। को भन्दा तेलको अणुहरू, तेलको अणुहरू ताप धेरै सहन नसकेर छिट्टै चालमा आउँछन्। त छिट्टै चालमा आएपछि, धेरै चालमा आएपछि त अणुहरू धेरै चालमा आएपछि तापक्रम के हुन्छ? बढी देखिन्छ। त्यही भएर तेलको तापक्रम बढी देखिएको। तर पानीको अणुहरूमा ताप धारण गर्ने क्षमता बढी छ। पानीको अणुहरूले धेरै ताप शक्ति खट्न सक्छ, त्यसैले लामो समयसम्म पनि त्यति धेरै चालमा आउन सकेन। त्यसैले तापक्रम कम भएको। किनभने तापक्रम बढी भयो कि कम भयो भन्ने कुरा त त्यो अणुहरूको चाल शक्तिमा भर पर्ने हो नि त। अणुहरू बेसरी चल्यो भने तापक्रम बढी, अणुहरूको चाल कम भयो भने तापक्रम कम हुने कुरा हो। ओके है त। ल, विशिष्ट ताप धारण क्षमतालाई परिभाषित गरिएछ हामीले, यहाँ परिभाषा नै भन्नुपर्ने हुन्छ। अब के हो त विशिष्ट ताप धारण क्षमता भन्दा? कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 केजी पिण्डको तापक्रम के है। पानीको 1 केजी भने नि भयो, फलामलाई 1 केजी, तामा 1 केजी तामालाई भने नि भयो, 1 केजी तेललाई भने पनि भयो, 1 केजी सुनलाई भने पनि भयो, जसलाई भने पनि भयो। कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेल्सियस बढाउनु वा घटाउन 1 डिग्री सेल्सियसले तापक्रम बढाउनु पर्यो। मानौ फर इक्जाम्पल हेर्नुहोस्, एउटा फलाम चाहिँ हैन, एउटा फलाम चाहिँ 1 केजी फलाम चाहिँ को तापक्रम 25 डिग्री सेल्सियस थियो हैन। त्यसलाई बढाएर हजुर हजुर भन्नुहोस्, कसैलाई के भन्नु छ? हजुर एकछिन अड्किनु भएको छ क्या? अहिले ठिक छ? सर ल ठिक छ, त्यसो भए सुन्नुहोस् है त। ल, कुनै पनि हैन 1 किलोग्राम पिण्डको कुनै पनि वस्तु 1 केजीको, पानी पनि 1 केजी, फलाम पनि 1 केजी, सुन पनि 1 केजी, सबै सम्झिनु न, 1 केजीको भनेर सम्झिनु न। कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम जति छ, जस्तै 25 छ 26 बनाउनु पर्यो, 26 छ 27 बनाउनु पर्यो, 30 थियो 31 बनाउनु पर्यो, 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने हैन आवश्यक पर्ने ताप शक्तिको परिमाण जति ताप शक्ति चाहिन्छ नि, जस्तै 25 डिग्री सेल्सियसमा भएको 1 केजी फलाम छ, त्यसलाई तापक्रम बढाएर 26 डिग्री बनाउनु पर्यो भनेपछि त त्यसलाई तताउनु पर्दैन त? तताउनु पर्छ नि त, ताप शक्ति दिनुपर्छ नि। हो, त्यही ताप शक्तिको परिमाण नै के हो त? सो वस्तुको विशिष्ट ताप धारण क्षमता।
सो ताप शक्ति नै कुन ताप शक्ति त्यो कुनै पनि 1 केजी पिण्ड भएको वस्तुको तापक्रम चाहिँ 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने चाहिने ताप शक्ति नै सो वस्तुको विशिष्ट ताप धारण क्षमता हो हैन। र 1 डिग्री सेल्सियसले बढाउन मात्रै नभइकन कहिलेकाहीँ 25 डिग्री सेल्सियस थियो भने 24 डिग्री बनाउनु पर्यो भने पनि त्यहाँबाट ताप शक्ति झिक्नु पर्छ कि पर्दैन, चिसो बनाउनु पर्छ कि पर्दैन हो। यसरी घटाउनलाई पनि ताप शक्ति जरुरी पर्छ, त्यो चाहिँ हामी ताप शक्ति घटाएर पाल्छौँ हैन। हो यसरी चाहिँ समग्रमा ढङ्गले भन्दा हामी के भन्छौँ त विशिष्ट ताप धारण क्षमता भनेको चाहिँ कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेल्सियसको दरले बढाउन वा घटाउनलाई आवश्यक पर्ने ताप शक्तिको परिमाण नै सो वस्तुको विशिष्ट ताप धारण क्षमता हो। जस्तै उदाहरणको लागि यहाँ भनेछु मैले, जस्तै 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउनु पर्यो भने वा घटाउनु पर्यो भने 4200 जुल ताप शक्ति आवश्यकता पर्छ भने पानीको विशिष्ट ताप धारण क्षमता नै कति हुन्छ त 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ है। ओके, यहाँनिर चित्रमा हेर्नुहोस् तपाईहरु क्लियर छ कि छैन भन्ने कुरा हो हैन। 1 केजी सिसा छ, ग्लास छ हे, 1 केजी ग्लास छ, त्यसको ताप शक्ति कति छ 25 डिग्री सेल्सियस छ, त्यसलाई 26 डिग्री बनाउनु पर्यो भने कति ताप शक्ति चाहिँदो रहेछ यहाँ 840 जुल भनेपछि एमाउन्ट अफ हिट सप्लाइड भनेको त्यो 1 डिग्री सेल्सियसको दरले त्यो सिसाको तापक्रम बढाउनु पर्यो भने 840 जुल ताप शक्ति चाहिँदो रहेछ। पानीको कति चाहिँदो रहेछ, पानीको तापक्रम 1 डिग्रीले बढाउनलाई 4200 चाहिँदो रहेछ। यसरी विभिन्न पदार्थहरूलाई छुट्टै छुट्टै ताप शक्तिको परिमाण चाहिन्छ जबकि तिनीहरूको तापक्रम 1 डिग्री सेल्सियसले बढाउनु पर्यो। ल ओके विद्यार्थी भाइ बहिनीहरु, आज हामी यति नै गर्छौं, बाँकी चाहिँ